नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। आज हरितालिका तीज हिन्दू महिलाहरूले महादेवको पूजा आराधना गरी मनाउँदै पशुपतिनाथ लगायत देशैभरका शिवालयमा व्रतालुको घुइँचो। आज आश्विन संक्रान्ति, वास्तु दिवस एवं विश्वकर्मा पूजा पर्व। विभिन्न कल कारखानामा विश्वकर्माको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गर्दै मनाइयो। औषधि व्यवस्था विभागद्वारा 103 प्रकारका एन्टिबायोटिक औषधिको प्रयोग नगर्न निर्देशन। एन्टिबायोटिकको प्रयोगलाई न्यूनीकरण, रोकथाम तथा नियन्त्रण गर्ने योजना। र नेपालमा डेंगी संक्रमितको संख्या 27,500 नाग्यो। 7.5 महिनाको अवधिमा संक्रमित मध्ये 15 जनाको मृत्यु। संक्रमण 76 जिल्लामा। अब प्रदेश न्यूज विस्तारमा। आज हरितालिका तीज हिन्दू नेपाली महिलाले महादेवको पूजा आराधना गरी मनाइरहेका छन्। आजको दिन निराहार व्रत बसेर शिव पार्वतीको पूजा आराधना गरेमा सुख, शान्ति र समृद्धि प्राप्त हुने धार्मिक विश्वासका साथ यो पर्व मनाउने परम्परा छ। अघिल्लो रात दर खाएका नारीहरूले तीजको दिन व्रत बस्ने र शिव पार्वतीको पूजा गरेपछि नाचगान गर्ने समेत प्रचलन छ। पछिल्ला दिनमा नेपालमा सबै धार्मिक समुदायले यस पर्वलाई पारिवारिक सुख, सुस्वास्थ्य र दीर्घायुको कामना एवं विश्वासका साथ श्रद्धापूर्वक मनाउने गरेका छन्। आज पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा व्रतालुको घुइँचो लागेको छ। आधुनिकतासँगै तीज पर्वमा धार्मिक र सांस्कृतिक पक्षभन्दा खानपान एवं भड्किलो मनोरञ्जन हाबी हुन थालेको गुनासो पनि बढ्दै गएको छ। पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनका लागि पशुपति क्षेत्र विकास कोषले लाम व्यवस्थापन, स्वयंसेवक परिचालन, स्वास्थ्य शिविर एवं निशुल्क पानी वितरणको व्यवस्था गरेको छ। तीजका अवसरमा चारैवटा सुरक्षा निकायले पशुपति क्षेत्रमा सुरक्षा दिएका छन्। पशुपतिनाथको दर्शनमा आउने व्रतालु भक्तजनका लागि सहज बनाउन 4 स्थानबाट लामको व्यवस्था गरिएको छ। पशुपतिनाथ मूल मन्दिर र त्यस परिसरको तस्बिर एवं भिडियो खिचेमा मोबाइल जफत गरी नगद जरिवाना समेत गर्ने कोषले जनाएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले भने 4 किल्ला तोकेरै पशुपतिनाथ मन्दिर वरपर मासु, मदिरा र नशालु पदार्थ बिक्री वितरणमा रोक लगाएको छ। तीजका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख सहित उच्च पदस्थ सरकारी अधिकारीहरूले शुभकामना दिँदै नेपाली धार्मिक एवं सांस्कृतिक पर्व र परम्परालाई संरक्षण एवं सम्वर्धनका लागि प्रतिबद्ध रहेको बताएका छन्। तीजले नेपाली समाजमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय र सबै किसिमका असमानताहरूको अन्त्य गर्ने विश्वास व्यक्त गरेका छन्। आज विश्वकर्मा पूजा। प्रत्येक वर्ष कन्या अर्थात् आश्विन संक्रान्तिका दिन आज विश्वकर्माको पूजा आराधना गरी वास्तु दिवस एवं विश्वकर्मा पूजा पर्व मनाउने गरिन्छ। कल कारखानालाई विशेष रूपमा सजाएर विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गर्ने गरिन्छ। बालुवा अन्य चीजबाट बनाइएको विश्वकर्माको मूर्ति शुद्ध स्थलमा लगेर सेलाउने गरिन्छ। आजका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजार, सवारी साधन सहितका सामानमा पूजा आराधना गरे धेरै समय टिक्ने, काममा बेलामा नबिग्रने र राम्रो काम गर्न सकिने लगायत धार्मिक विश्वास छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री दाहालले आज बिहान महासचिव गुटेरेससँग भेटवार्ता गरेका हुन्। दुईजना बीच न्युयोर्क स्थित राष्ट्रसङ्घको कार्यालयमा भेट भएको हो। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै प्रधानमन्त्री दाहालले गुटेरेससँगको भेट भएकोमा खुसी व्यक्त गरेका छन्। उनले गुटेरेससँग नेपालको शान्ति प्रक्रिया, शान्ति सेना, जलवायु परिवर्तन, दिगो विकासका लक्ष्य लगायत विषयमा छलफल भएको जानकारी दिएका छन्। नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सहकार्यलाई थप सुदृढ गर्न दुईजना सहमत भएको पनि प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्री दाहालले असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विश्व समुदायको विश्वास पुनः जागृत गर्ने तथा शान्ति, समृद्धि र सबैको दिगोपनाका निम्ति दिगो विकासका लक्ष्य हासिल गर्ने एकबद्धताबारे उनले मन्तव्य व्यक्त गर्नेछन्। भोलि अमेरिकाका राष्ट्रपति जो बाइडनले आयोजना गर्ने स्वागत समारोहमा प्रधानमन्त्री दाहाल सहभागी हुनेछन्। न्युयोर्कमा रहँदा दाहालले संयुक्त राष्ट्रसङ्घको दिगो विकास र जलवायु सम्बन्धी
शिखर सम्मेलन लगायत कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनले विभिन्न देशका आफ्ना समकक्षीसँग भेट गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्ने आश्वासन दिएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन न्युयोर्क पुगेका प्रधानमन्त्री दाहालले पत्रकारसँगको भेटमा यस्तो बताएका हुन्। विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिएको जानकारी दिँदै उनले कसैलाई पनि मतदानको अधिकारबाट वञ्चित हुन नदिने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्रीले सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तोसुकै कदम चाल्न पनि तयार रहेको बताउँदै सरकारले गरेका राम्रा र सकारात्मक कुराको समर्थन गर्नुभन्दा कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको दावी गरे। परराष्ट्र मन्त्री एनपी साउदले जलवायु परिवर्तनले पारेको असरसँग जुझ्न विकासशील राष्ट्रलाई नेतृत्वदायी भूमिका प्रदान गर्न विकसित राष्ट्रलाई अपील गरेका छन्। जैविक ऊर्जाको भविष्यका लागि सांसदको अन्तर्राष्ट्रिय सञ्जालले अमेरिकामा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री साउदले स्थितिको गम्भीरतालाई दृष्टिगत गर्दै भावी पिढीका लागि कार्ययोजना निर्माण गर्न समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्ने चुनौती देखा परेको बताए। उनले जैविक ऊर्जाको विस्थापनका लागि प्रक्रियागत रणनीतिका बारेमा अति कम विकसित देशको अध्यक्षको हैसियतले मुख्य वक्ताका रूपमा कार्यक्रमलाई सम्बोधन गरेका थिए। कार्यक्रममा मन्त्री साउदले विकासशील राष्ट्रले प्रतिबद्धता जनाए अनुसारको ग्रीन क्लाइमेट फन्डमा 100 अर्ब उपलब्ध गराउनुपर्ने र सन् 2025 सम्ममा दोब्बर वृद्धि गर्नुपर्ने कुरामा पनि जोड दिए। विकसित देशहरूलाई स्वच्छ ऊर्जा उत्पादन वृद्धि गर्न र जैविक ऊर्जाको खपत कम गर्न सदैव ध्यान आकर्षण गराएको बताउँदै मन्त्री साउदले विकास साझेदारहरूलाई अति कम विकसित राष्ट्रहरूमा प्रविधिको रूपान्तरण गर्दै स्वच्छ तथा नवीकरणीय ऊर्जाको प्रयोगमा बढोत्तरी गराउन आग्रह गरे। जैविक ऊर्जाको भविष्यका लागि सांसदहरूको सञ्जालमा 70 देशका 700 बढीले हस्ताक्षर गरेका छन्। यो सञ्जाल जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न जैविक ऊर्जालाई विस्थापित गर्ने अभिप्रायले स्थापित संस्था हो। कोशी प्रदेशको राजधानी विराटनगरमा 2 महिनाका लागि निषेधाज्ञा जारी भएको छ। मोरङ प्रशासनले आजदेखि लागू हुने गरी 2 महिनाका लागि निषेधाज्ञा जारी गरेको हो। मोरङका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले हिजो सूचना जारी गर्दै 4 किल्ला निर्धारण गर्दै कुनै पनि प्रदर्शन र भिडभाड गर्न नपाइने बताएका हुन्। निषेधाज्ञा जारी गरेको क्षेत्रहरूमा प्रदेशसभा पूर्व देवकोटा चोकदेखि पश्चिममा कोशी अस्पताल चोक, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रोडसेस चोकदेखि दक्षिण जतुवा चोक, मुख्यमन्त्री निवासको 300 मिटर ओरपरको क्षेत्र, प्रदेश प्रमुखको कार्यालयबाट 300 मिटर ओरपर र जिल्ला प्रशासन कार्यालय मोरङको डाँफे चोकदेखि पूर्व रहेको छ। पछिल्लो समय प्रदेश नामाकरणमा असन्तुष्टि जनाउँदै विराटनगर केन्द्रित आन्दोलन हुँदै आएको छ। यस्तै शिक्षकहरूको आन्दोलन, पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध विभिन्न ऐन कानूनका विषयमा भइरहेका असन्तुष्टि र सानोतिनो झगडामा समेत जुलुस निस्कने अवस्था आएपछि यो निर्णय भएको प्रशासनले जनाएको छ। मिठाईमा अखाद्य वस्तु मिसाएर बेचेको पाइएको भन्दै काठमाडौँ महानगरपालिकाले एक मिठाई पसललाई 2 लाख जरिवाना गरेको छ। टिपटप ब्रान्डबाट धेरै स्थानमा पसल चलाइरहेको कम्पनीले काठमाडौँ 17 को थैटीबाट आइतबार बिक्री गरेको मिठाईमा कैफियत भेटिएको ग्राहकबाट उजुरी आएपछि कारबाही गरिएको काठमाडौँ महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। उनका अनुसार सोमबार उक्त पसलका सञ्चालक दीपक राज थपलियालाई महानगरमा बोलाएर 2 लाख जरिवाना गरिएको हो। उनलाई पसलमा सरसफाई गर्न, बजार गइसकेका म्याद गुज्रिएका सामानहरू तुरुन्त फिर्ता ल्याउन समेत निर्देशन दिएको छ। 30 को मौकामा म्याद गुज्रिएका सामानहरू धेरै ग्राहकको हातमा पुगेपछि आइतबार नै पसलमा स्थानीयले घेरा हालेर आक्रमण गरी प्रयास गरेको हुँदा सञ्चालकलाई उद्धार गरी जनसेवा प्रहरीमा बुझाइएको पाण्डेले जानकारी दिए। नेपाल राष्ट्र बैंकले सोमबार 16 अर्ब 83 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बोल कबोल गर्ने भएको छ। बैंकले असोज 2 गते मंगलबार जारी गर्ने गरी 91 दिने, 182 दिने र 364 दिने गरी 3 किसिमको कुल 18 अर्ब 83 करोड रुपैयाँ बराबरको ट्रेजरी बिक्री गर्ने भएको। बैंकका अनुसार 3 अर्ब रुपैयाँ नयाँ ट्रेजरी जारी गरेर बाँकी रहेको 13 अर्ब 83 करोड रुपैयाँ पुरानो ट्रेजरी नवीकरण गरिनेछ। 91 दिने ट्रेजरीका लागि 9 अर्ब 53 करोड रुपैयाँ छुट्याइएको छ भने 182 दिने र 364 दिनेका लागि क्रमशः 4 अर्ब 30 करोड रुपैयाँ र 3 अर्ब रुपैयाँ छुट्याइएको छ। इच्छुक बैंक तथा वित्तीय संस्थाले ट्रेजरी बिल खरिदका लागि सोमबार दिउँसो 3 बजेसम्म आवेदन दिन सक्नेछन्। यसअघि
केन्द्रीय बैंकले भदौ 11 गते 8 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिक्री गरेको थियो। औषधि व्यवस्था विभागले 103 प्रकारका एन्टिबायोटिक औषधिको प्रयोग नगर्न उपभोक्ता र सरकारवालालाई निर्देशन दिएको छ। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले एन्टिबायोटिकको प्रयोगलाई न्यूनीकरण, रोकथाम तथा नियन्त्रण गर्नका लागि प्रयोगमा नल्याउन निर्देशन दिएको बताएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले पनि ती औषधिको प्रयोगका लागि सिफारिस गरेको छैन। उनले ती औषधिको प्रयोग गर्नुको कुनै औचित्य नभएको समेत दावी गरे। एन्टिबायोटिक प्रतिरोधका कारण बढ्दै गएको संक्रमण हुने दर, मृत्यु दर र आर्थिक असरलाई पनि प्रभावकारी रूपले कम गर्न राष्ट्रिय कार्ययोजना तयार पारी स्वीकृतिको अन्तिम चरणमा रहेको पनि उनले जानकारी दिए। महानिर्देशक ढकालले एन्टिबायोटिक प्रतिरोधलाई न्यूनीकरण गर्न तथ्यमा आधारित उपचार प्रणाली र समुचित प्रयोगलाई बढावा दिने उद्देश्य हासिल गर्न औषधि सल्लाहकार समितिको सिफारिसमा ती औषधिको दर्ता, नवीकरण र पैठारी र प्रयोग नगराउन निर्देशन दिएको बताए। उनका अनुसार यसअघि पैठारी तथा उत्पादनका लागि अनुमति दिएका औषधिको सम्मिश्रणलाई बजारबाट 6 महिनाभित्रमा हटाइसक्नु पर्नेछ। यस्तै विभागले अब त्यस्ता औषधिको पनि आपूर्ति र उत्पादन गर्न अनुमति नवीकरण गर्ने छैन। नेपालमा डेंगी संक्रमितको संख्या 27,500 नागेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार 27,968 जनामा डेंगी संक्रमण पुष्टि भएको हो। 7.5 महिनाको अवधिमा संक्रमित मध्ये 15 जनाको मृत्यु भएको छ भने डेंगी संक्रमण 76 जिल्लामा देखिएको महाशाखाले जनाएको छ। संक्रमण देखेका जिल्लाहरूमध्ये सबैभन्दा धेरै संक्रमित सुनसरी जिल्लामा पुष्टि भएको छ। सुनसरीमा 15,881 जनामा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। दोस्रो धादिङ जिल्लामा 2,992 संक्रमित भएका छन्। मोरङमा 2,261 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै काठमाडौँमा 517 संक्रमित रहेको महाशाखाको तथ्याङ्कमा उल्लेख छ। 7 प्रदेशमध्ये सबैभन्दा धेरै संक्रमित कोशी प्रदेशमा रहेको आँकडाले देखाएको छ। महाशाखाका अनुसार कोशी प्रदेशमा मात्रै 20,924 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। त्यसपछि बागमती प्रदेशमा 4,246 जना संक्रमित छन् भने गण्डकी प्रदेशमा 879 जनामा संक्रमण पुष्टि भएको छ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौं। जाँदै हेडलाइन्स। आज हरितालिका तीज हिन्दू महिलाहरूले महादेवको पूजा आराधना गरी मनाउँदै पशुपतिनाथ लगायत देशैभरका शिवालयमा व्रतालुको घुइँचो। आज आश्विन संक्रान्ति, वास्तु दिवस एवं विश्वकर्मा पूजा। विभिन्न कल कारखानामा विश्वकर्माको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गर्दै मनाइयो। औषधि व्यवस्था विभागद्वारा 103 प्रकारका एन्टिबायोटिक औषधिको प्रयोग नगर्न निर्देशन। एन्टिबायोटिकको प्रयोगलाई न्यूनीकरण, रोकथाम तथा नियन्त्रण गर्ने योजना। र नेपालमा डेंगी संक्रमितको संख्या 27,500 नाग्यो। 7.5 महिनाको अवधिमा संक्रमित मध्ये 15 जनाको मृत्यु। संक्रमण 76 जिल्लामा। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।